हेलो गाइस सो आज चाहिँ मैले अर्को एउटा अनबक्सिङ गर्नको लागि लिएको छु फोन सो यो चाहिँ एमआईको हो हैन रेडमीको हो सो रेडमीको यो फोन छ यो चाहिँ लाइट भन्ने एउटा लेटेस्ट आएको रहेछ सो आई वान्ट ट्राई दिस वान सो यसको चाहिँ के कस्तो हुँदो रहेछ एकचोटि हेरिदिउँ है त सो यो के हो यसमा चाहिँ ओके यसमा यो कभर हुँदो रहेछ हैन एउटा कभर भन्ने यो यस्तो खालको अनि व्हाट इज दिस अच्छा यसमा के हो यो यस्तो सानो यस्तो खालको यो सी टाइपको इयरफोन पो आउँदो रहेछ त सो लेट्स सी इयरफोन छ कि छैन मलाई आएर थाहा छैन यो बुक रहेछ एउटा बुक त चाहिएन हामीलाई सो ओके लुक्स हेरौँ है त दामी लाग्यो क्या मलाई कलर चाहिँ राम्रो लाग्यो दामी एकदम लाइट रहेछ क्या यो एकदम लाइट रहेछ सो यसको लागि चाहिँ यो होला यस्तो गर्ने होला होइन कस्तो देख्दो रहेछ एकचोटि दामी देख्दो रहेछ ठिक्क लाइट पनि क्या धेरै लाइट रहेछ यो हो सो यो यस्तो हालिहाल्यो त्यहाँदेखि लेट्स गो चार्जर क्वालिटी राम्रो रहेछ यो एकदम छिटो फास्ट चार्जिङ हुन्छ यस्तोले एयरफोन चाहिँ आउँदैन कि हो ल ओहो यो चाहिँ सी टाइप चार्जर यस्तोमा यो खालको त एकदम मेरो झन्डै ल्यापटप बराबरको रहेछ त यो त दामी रहेछ यो चाहिँ त्यहाँदेखि ल एयरफोन त आउँदैन कि हो एयरफोन आउँदैन रहेछ सो एकचोटि अन गरेर हेर्दिउँ खै ए चार्जै छैन हुँदैन के हो ओके सो एमआई हो यो चाहिँ होइन सो भइहाल्यो मेड इन चाइना यसकै यो चाहिँ अराउन्ड 35,000 पर्छ यसको चाहिँ यसकै अर्को प्रोमा चाहिँ अराउन्ड 64 समथिङ डबल पर्दो रहेछ सो यो छ खोइ त छिटो अरू भन्दाखेरि पनि अलिकति मलाई चाहिँ लाइट लाग्यो अनि यो चाहिँ यो यसको यो म अब धेरै मोटो खालको पनि चाहियो मन पर्दैन त्यही भएर यसको यो थिकनेस चाहिँ सही लाग्यो अलिकति बिग्रिन्छ कि हो अब क्यामेरा एकचोटि हेरिदिउँ त allow this so कस्तो आउँदैछ सही छ होला हौ यसको त ओके सो यो भइहाल्यो म यसलाई राखिदिन्छु यहाँ सिम हाल्नु पर्ने यो चाहिँ A9 हो यो चाहिँ सस्तो पर्दो रहेछ यो पनि कडै रहेछ यो चाहिँ अलिकति हेभी रहेछ A1 यो चाहिँ अराउन्ड 11,000 समथिङ पर्दो रहेछ यो त आउने रहेछ यो चाहिँ आउने रहेछ सो यसको अलिकति होला सो let's ए यस्तो सी टाइप होइन रहेछ यो चाहिँ अर्को टाइप रहेछ चार्जर ठिकै आउँछ यसमा के इयरफोन आउँदैन यसमा पनि त इयरफोन आउँदैन नथिङ के छैन रहेछ यसको सो ल जस्तो छ त्यस्तै प्याक गरिदिउँ है त so there is nothing यति नै हुन्छ कि यो भित्र हुन्छ सो यति नै हो यो चाहिँ रेडमी लेटेस्ट वान सो आई विल मेक सम भिडियो द फोटो होइन मेरो फोटोग्राफरको लागि राम्रो हुन्छ भनेर चाहिँ मैले खिचेको हेरेको यो चाहिँ सो लेट्स होप फर द गुड छैन
सो सी यु इन नेक्स्ट भिडियो ल यसको म ब्लग अदरवाइज फोटो म खिचेर चाहिँ हालिदिन्छु बाई